अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। ओम श्री परमात्मने नमः। अथ त्रयोदशोऽध्याय। गीताको आरम्भमा नै धृतराष्ट्रको प्रश्न थियो कि सञ्जय धर्मक्षेत्रमा तथा कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्र भएका मेरा र पाण्डु पुत्रहरूले के गरे? अहिलेसम्म यो भनिएन कि त्यो क्षेत्र कहाँ छ, तर जो महापुरुषले जुन क्षेत्रमा युद्ध बतायो स्वयं नै त्यस क्षेत्रबारे प्रस्तुत अध्यायमा निर्णय दिन हुन्छ कि त्यो क्षेत्र वस्तुत कहाँ रहेको छ। भगवानले भन्नुहुन्छ, इद शरीर कौन्ते क्षेत्रमित्यभिधीयते यदतो वेति तप्राहु क्षेत्रज्ञ इति तद्विदम्। कौन्ते, यो शरीर नै एउटा क्षेत्र हो। यसलाई जो राम्ररी जान्दछ त्यो क्षेत्रज्ञ हो। त्यो उसमा अल्झेको छैन, बरु उसको सञ्चालक हो। त्यस्तो त्यस तत्त्वलाई विदित गर्ने महापुरुषहरूले भनेका छन्। शरीर त एउटै छ, त्यसमा धर्म क्षेत्र र कुरुक्षेत्र यी दुई क्षेत्र कसरी भए? वस्तुत यो शरीर एउटै शरीरको अन्तरालमा अन्तस्करणमा दुई प्रवृत्तिहरू पुनरावर्तन भएका छन्। एउटा त परमधर्म परमात्मामा प्रवेश दिलाउने पुण्यमती प्रवृत्ति दैवी सम्पद हो र दोस्रो हो आसुरी सम्पद दूषित दृष्टिकोणबाट जसको गठन छ त्यो नश्वरी संसारमा विश्वास दिलाउँछ। जब आसुरी सम्पदको बाहुल्य हुन्छ तब यही शरीर कुरुक्षेत्र बन्न जान्छ र यसै शरीरको अन्तरालमा जब दैवी सम्पदको बाहुल्यता हुन्छ तब यही शरीर धर्मक्षेत्र कहलाउँछ। यो चढाव उतार बारम्बार भइरहन्छ, तर तत्त्वदर्शी महापुरुषको सान्निध्यले जब कोही अन्य भक्तिद्वारा आराधना प्रवृत्त हुन्छ तब दुवै प्रवृत्तिहरूमा निर्णायक युद्धको सूत्रपात हुन्छ। कर्मश दैवी सम्पदको उत्थान र आसुरी सम्पदको शमन हुन्छ। आसुरी सम्पदको सर्वथा शमनको उपरान्त परमको दिग्दर्शनको अवस्था आउँछ। दर्शन भएपछि दैवी शमनको सम्पदको आवश्यकता समाप्त हुन्छ, अतः त्यो पनि परमात्मामा स्वत विलय हुन्छ। भजन गर्ने पुरुष परमात्मामा प्रवेश पाउँछ। 11औं अध्यायमा अर्जुनले देख्यो कि कौरव पक्षको अनन्त पाण्डव पक्षका योद्धाहरू पनि योगेश्वरमा विलिन हुँदै गइरहेका छन्। यस विलयको पश्चात पुरुषको जो स्वरूप छ त्यही क्षेत्रज्ञ हो। अगाडि हेरौँ। क्षेत्रज्ञ चापि मा विद्धि सर्वक्षेत्रसु भारत क्षेत्रज्ञयोर्ज्ञान यत जानमत मम। हे अर्जुन, तिमी सबै क्षेत्रहरूमा क्षेत्रज्ञ मलाई नै जान्नु, अर्थात् म पनि क्षेत्रज्ञ नै हुँ। जो यस क्षेत्रलाई जान्दछ त्यो क्षेत्रज्ञ हो। त्यसलाई साक्षात् जान्ने महापुरुषले भनेका छन्। कृष्णले भन्नुहुन्छ कि म पनि क्षेत्रज्ञ हुँ, अर्थात् श्रीकृष्ण पनि योगेश्वर नै हुन्। क्षेत्र र क्षेत्रज्ञ अर्थात् विकार रहित प्रकृति र पुरुषलाई तत्त्वद्वारा नै जान्नु ज्ञान हो र त्यस्तो मेरो मत छ, अर्थात् साक्षात्कार सहित यिनीहरूको जानकारीको नाम ज्ञान हो, मात्र बहसको नाम ज्ञान होइन। तत्क्षेत्र यच्छ म विद्धि सर्वक्षेत्रसु भारत क्षेत्रज्ञ अर्जुन यत् ज्ञानमत मम। तत्क्षेत्र यच्च यदिकारी यतश्रेत स च यो यत् प्रभावस ततमासेन मे शृणु। त्यो क्षेत्र जस्तो छ जुन विकारवाला छ, जुन कारणले भएको छ, तथा त्यो क्षेत्रज्ञ पनि जो हो र जस्तो प्रभाववाला छ, ती सबै मबाट संक्षेपमा सुन।
अर्थात् क्षेत्र विकारवाला छ, कुनै कारणले भएको हो, जबकि क्षेत्रज्ञ मात्र परवाला छ। म मात्र बन्छु यस्तो कुरा होइन, ऋषि पनि भन्नुहुन्छ। ऋषि फिर बहुता गीत छन्दोभी र विविधै पृथक ब्रह्मा सूत्र पदै श्रव हेतुमती विनिर्मिसिते। यो क्षेत्र र क्षेत्रज्ञको तत्त्व ऋषिहरूद्वारा धेरै प्रकारले गायन गरिएको छ तथा विभिन्न प्रकारले वेदहरूको मन्त्रद्वारा विभाजित गरेर पनि भनिएको छ तथा विशेष रूपले निश्चित गरेको युक्तियुक्त ब्रह्मसूत्रको वाक्यहरूद्वारा पनि त्यही भनिएको छ। अर्थात् वेदान्त महर्षि ब्रह्मसूत्र र म एउटा कुरा भन्न गइरहेको छु, श्रीकृष्ण पनि त्यही भन्नुहुन्छ। जुन कुरा तिनीहरू सबैले भनेका छन् के शरीर यति नै छ जति देखिन्छ, यसमा योगेश्वर भन्नुहुन्छ महाभूतान्याङ्ग्रो बुद्धिर व्यक्तमेव च इन्द्रियाणि दशैक च पञ्च चेन्द्रिय गोचरा। अर्जुन, पञ्चमहाभूत अथवा क्षितिज, जल, पावक, गगन र समीर अथवा पञ्चमहाभूतहरू हामीले वायु, तेज, आकाश, पानी र पृथ्वी, अहंकार, बुद्धि र चित्तको नाम नलिएर त्यसलाई अव्यक्त पराप्रकृति भनियो। अर्थात् मूल प्रकृतिमा प्रकाश पारिएको छ, जसमा पराप्रकृति पनि सम्मिलित छन्। उपयुक्त 8वटा अष्टधा मूल प्रकृति हुन् तथा 10 इन्द्रियहरू आँखा, कान, नाक, त्वचा, जिब्रो, रसना, हात, खुट्टा, उपस्थ तथा गुदा, एक मन र 5 इन्द्रियहरूका विषय रूप, रस, 5 इन्द्रियमा रूप, रस, गन्ध, शब्द र स्पर्श तथा इच्छा, देश, सुख दुःख, संघात, श्रेतना, धुर्ती, इच्छा, देख, सुख दुःख, संघात, श्रेतना, धृति, एतत् क्षेत्र समासेन सविकार मुद्दातम। इच्छा, देश, सुख दुःख र सबैको समूह स्थूल शरीरको यो पिण्ड, चेतना र धैर्य, यस प्रकार यो क्षेत्र विकारहरू सही संक्षेपमा भनियो। संक्षेपमा यो नै क्षेत्रको स्वरूप हो, जसमा रोपेको राम्रो वा नराम्रो बिउ संस्कारहरूका रूपमा उम्रिन्छ र शरीर नै क्षेत्र हो। शरीरमा गारा मसला कुन वस्तु हो अनि यही 5 तत्त्व, 10 इन्द्रियहरू, एक मन इत्यादि जस्तो लक्षणहरूमा गणना गराइयो। यी सबैका सामूहिक संघात पिण्ड शरीर हो। जबसम्म यी विकारहरू रहनेछन्, जबसम्म यो पिण्ड पनि विद्यमान रहन्छ र यस प्रकार कि यो विकारहरूबाट बनेको छ। अब त्यस क्षेत्रज्ञको स्वरूपलाई हेरौँ र जो यस क्षेत्रमा लिप्त होइन बरु त्यसबाट निर्वृत्त रहेको छ। अमानित्वम दम्भित्वम हिंसा शान्तिराजर्वम् आचार्योपासन शौचस्ते मात्मा विनिग्रह। हे अर्जुन, मान अपमानको अभाव, दम्भाचरणको अभाव, अहिंसा अर्थात् आफ्नो तथा अरू कसैको पनि आत्मालाई कष्ट नदिनु अहिंसा हो। अहिंसाको अर्थ यति मात्र हो कि कमिलालाई नमार्नु। श्रीकृष्णले भन्नुभयो कि आफ्नो आत्मालाई अधोगतितिर नपुर्याउनु, त्यसलाई अधोगतितिर पुर्याउनु हिंसा हो र त्यसको उत्थान नै शुद्ध अहिंसा हो। त्यस्तो पुरुषहरू आत्माहरूको उत्थान हेतु पनि उन्मुख रहन्छ। यसको आरम्भ कसैबाट पनि ठेस नपुर्याउनाले हुन्छ। यो उसैको एउटा अङ्ग प्रत्यङ्ग हो। अतः अहिंसा, क्षमाभाव, मन बानीको सरलता, आचार्य उपासना अर्थात् श्रद्धा भक्ति सहितको सद्गुरुको सेवा र उनको उपासना, पवित्रता, अन्तःस्करणको स्थिरता, मन र इन्द्रियहरू सहित शरीरको निग्रह र इन्द्रियार्थेषु वैराग्य मन अहङ्कार एव च जन्मा मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यस लोक र परलोकको देखे सुनेका भोगहरूमा आसक्तिको अभाव, अहमको अभाव, जन्म मृत्यु, वृद्धा अवस्था, रोग र भोग आदिमा दुःख र दोषको बारम्बार चिन्तन, अशक्ति र अनभिस्मङ्ग, पुत्रता र गिरादिषु नित्य च समचित्तत्व मिष्टानिष्टोपपतिषु। पुत्र, स्त्री, धन र गिरादिमा आसक्तिको अभाव, प्रिय तथा अप्रियको प्राप्तिको चित्त सधैँ सम्रहनु क्षेत्रज्ञको साधना, स्त्री पुत्रादि गृहस्थीको परिस्थितिबाट नै आरम्भ हुन्छ र मयि चानन्य योगेन भक्ति र बेविचारिणी विविक्त देश सेवितो मरतिर्जन संसदि।
ममा श्रीकृष्ण एउटा योगी थिए अर्थात् त्यस्तो कुनै महापुरुषमा अनन्य युगले अर्थात् युग बाहेक अरू केही पनि स्मरण नगर्दै अविवेचारिणी भक्ति इष्टबाहेक कुनै चिन्तन नआउनु एकान्त स्थानको सेवन मानिसहरूको समूहमा रहने आसक्ति नआउनु तथा अध्यात्म ज्ञान नित्यत्व तत्त्व ज्ञानार्थ दर्शनम एतज ज्ञानमिति प्रोक्तम ज्ञान यद्यतो न ध्याये। आत्माको आधिपत्य ज्ञानमा एक रस स्थिति र तत्त्वज्ञानको अर्थ स्वरूप परमात्माको साक्षात्कार यो सबै ज्ञान हो र यसबाट जो विपरीत छ त्यो सबै अज्ञान हो भनिएको छ। यस परम तत्त्व परमात्माको साक्षात्कारको साथै मिल्ने जानकारको नाम ज्ञान हो। यसको विपरीत सबै अज्ञान हुन् र अमानित्व इत्यादि उपयुक्त लक्षण यस ज्ञानका पूरक हुन्। यो प्रश्न पूरा भयो। प्रवक्ष्यामि ज्ञात्वा मृतमश्नुते अनादिमत्परब्रह्मन् सत्तस्त्रासदुच्यते। अर्जुन जो जान्ने योग्य छ तथा जसलाई जानेर मरण धर्म मानिस अमृत तत्त्वलाई प्राप्त गर्दछ त्यसलाई राम्ररी भन्नेछु। त्यो आदिरहित परम ब्रह्मलाई त न त सत भनिन्छ न असत नै भनिन्छ, किनकि जबसम्म त्यो अलग छ तबसम्म त्यो सत हो र जब मानिस त्यसैमा समाहित भइसक्यो तब कसले कसलाई बनाउँछ एउटै रहन्छ, अर्काको आभास पनि हुँदैन। यस्तो स्थितिबाट ब्रह्म न सत हो न असत, जबकि जो स्वयं सहज छ त्यही हो। सर्वत्र पानी पान्द तत् सर्वतोच्छिशिरोमुखं सर्वत्र श्रुति मल्लोके सर्वमाभित्रे नितिष्ठते। त्यो ब्रह्म सबैतिरबाट हात खुट्टावाला, सबैतिरबाट आँखा टाउको र मुख भएको तथा सबैतिरबाट स्रोत शून्यवाला हुनुहुन्छ, किनकि उहाँ संसारमा सबैलाई व्याप्त गरेर स्थित हुनुहुन्छ। सर्वेन्द्रिय गुणाभास सर्वेन्द्रिय विवर्जितम् असक्त सर्वभेदैव निर्गुण गुणभोक्त्री च। उहाँ सम्पूर्ण इन्द्रियहरूको विषयहरूलाई जान्ने हुनुहुन्छ तैपनि सबै इन्द्रियहरूबाट रहित हुनुहुन्छ। उहाँ आसक्ति रहित गुणहरूबाट अतीत भएर पनि सबैलाई धारणा र पोषण गर्ने र सबै गुणहरूलाई भोग्ने हुनुहुन्छ, अर्थात् एक एक गरेर सबै गुणहरूलाई आफूमा लय गर्नुहुन्छ। जस्तै श्रीकृष्णले भनिसक्नु भएको छ कि यज्ञ र तपहरूलाई भोग्ने म हुँ, अन्त्यमा सम्पूर्ण गुण ममा विलय हुन्छन्। बहिरन्तस्रोभूतानामच चरमेव च सुषुम्तो वा तद्विद्के दूरस्थ चान्तिके च तत। त्यो ब्रह्म सबै जीवधारीहरूको बाहिरभित्र परिपूर्ण छ। चर र अचर रूप पनि त्यही हो र सूक्ष्म हुनाले त्यो देखा पर्दैन। अभिज्ञ हो, मन इन्द्रियहरूबाट पर छ तथा अति नजिक र टाढा पनि त्यही छ। अविभक्त च भूतेषु विभक्तमिव च स्थिरं भूत भर्ति च तद्गे कर्षिष्णु प्रभा विष्णु च। अविभाज्य भएर पनि त्यो सम्पूर्ण चराचर भूतहरूबाट अलग अलग्गै प्रतीत हुन्छ। त्यो जान्ने योग्य परात्मा समस्त भूतहरूलाई उत्पन्न गर्ने, भरण र पोषण गर्ने र अन्त्यमा संहार गर्नेवाला हो र यहाँ बाहिर र आन्तरिक दुवै भावहरूतिर सङ्केत गरिएको छ। जस्तै बाहिर जन्म र भित्र जागृति, बाहिर पालन र भित्र योग्य क्षमको निर्वाह, बाहिर शरीरको परिवर्तन र भित्र सर्वस्वको विलय, अर्थात् भूतहरूको उत्पत्ति हुने कारण लय र त्यस लयको साथमा आफ्नो स्वरूपलाई प्राप्त गर्दछ। ती सबै त्यही ब्रह्मका लक्षण हुन्। ज्योतिषमपि तज्ज्योतिस्तमये परं मुच्यते ज्ञानज्ञे ज्ञानगम्य हृदय सर्वस्य विष्ठितम्। त्यो श्रेय ब्रह्म ज्योतिषहरूको पनि ज्योति हो, तमभन्दा अलि पर अति पर भनिन्छ। त्यो पूर्ण ज्ञान स्वरूपी हो, पूर्ण ज्ञाता हो, जान्ने योग्य छ र ज्ञानद्वारा नै प्राप्त हुनेवाला हो। साक्षात्कारको साथै मिल्ने जानकारीको नाम ज्ञान हो। त्यस्तो जानकारीद्वारा नै त्यस ब्रह्मको प्राप्ति हुनु सम्भव छ। त्यो सबैको हृदयमा स्थित छ र उसैको निवास स्थान हृदय हो। अन्यत्र खोजेमा त्यो मिल्दैन। अतः हृदयमा ध्यान तथा योगाचरणद्वारा नै त्यस ब्रह्मको प्राप्तिको विधान हो। इति क्षेत्र तथा ज्ञानके चोक्त समासत मदक्त एतदिजाये मदावायुपपदते।
हे अर्जुन, बस यत्तिकै क्षेत्र ज्ञान तथा जान्ने योग्य परमात्माको स्वरूप संक्षेपमा भनिएको छ। यसलाई जानेर मेरो भक्त मेरो साक्षात स्वरूपलाई प्राप्त गर्दछ। अहिलेसम्म योगेश्वर श्रीकृष्णले जसलाई क्षेत्र भन्नुभएको थियो त्यसैलाई प्रकृति र जसलाई क्षेत्रज्ञ भन्नुभएको थियो त्यसैलाई अब पुरुष शब्दबाट इङ्गित गर्नुहुन्छ। प्रकृति पुरुष चैव विद्यनादि उभावि विकारासु गुणाश्रैव विद्धि प्रकृति सम्भवान। यो प्रकृति र पुरुष दुवैलाई अनादि ज्ञान तथा सम्पूर्ण विकार त्रिगुणमय प्रकृतिबाट नै उत्पन्न भएको ज्ञान। कार्य करण कर्तृत्व हेतु प्रकृति रुच्यते पुरुष सुख दुःखान भोक्तुक्ते हेतु रुच्यते। कार्य र करण जसद्वारा कार्य गरिन्छ, विवेक वैराग्य इत्यादि तथा अशुभ कार्य हुनमा काम क्रोध इत्यादि करण हुनलाई उत्पन्न गर्नमा हेतु प्रकृति भनिन्छ र यो पुरुष सुख दुःखलाई भोग्नमा करण मानिन्छ। प्रश्न उठ्छ कि के त्यो भोग्दै रहनेछ वा त्यसबाट कुनै बेला छुटकारा पनि मिल्नेछ? जब प्रकृति पुरुष दुवै अनादि हुन् भने कोही यसबाट यसरी मुक्त हुनेछ? यसमा श्रीकृष्ण भन्नुहुन्छ, पुरुष प्रकृतिस्तु हि भुङ्क्ते प्रकृतिजान्य गुण कारण गुणसङ्कोशे सदसद्दोनि जन्मसु। प्रकृतिको माझमा खडा भएको पुरुष नै प्रकृतिबाट उत्पन्न गुणहरूका कार्यरूप पदार्थहरूबाट भोग्दछ र यी गुणहरूको सँगत नै त्यस जीवात्माको राम्रो तथा नराम्रो योनिहरूमा जन्म लिने कारण हो। यो कारण अर्थात् प्रकृतिको गुणहरूको सँग आसक्त समाप्त भएपछि मात्र जन्म मृत्युबाट मुक्ति मिल्दछ। अब त्यस पुरुषमा प्रकाश पार्नुहुन्छ कि त्यो कुन प्रकारले प्रकृतिमा उभिएको छ। उपद्रष्टानुमन्ता च भरता भोक्ता महेश्वर परमात्मा मेति चाप्युतो देहेस्मिन् पुरुष परम। त्यो पुरुष उपद्रष्टा हृदय देशमा धेरै नै नजिक, हात खुट्टा मन जति तपाईँको समीप छ त्यसभन्दा पनि बढी नजिक द्रष्टाको रूपमा स्थित छ। त्यसको प्रकाशनमा तपाईँ राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस् उसलाई कुनै प्रयोजन छैन। त्यो साक्षीको रूपमा खडा छ। साधनाको सही क्रम पगडमा आएपछि प्रत्येक पथिक केही माथि उठ्यो उतिर सघि सर्यो भने द्रष्टा पुरुषको क्रम बदलिन्छ। त्यो अनुमति प्रदान गर्न लाग्छ, अनुभव दिन लाग्छ। साधनाद्वारा अझ समीपमा गएमा त्यो पुरुष भर्ता बनेर भरण पोषण गर्न थाल्दछ, जसमा तपाईँको योगक्षेमको पनि व्यवस्था गरिदिन्छन्। साधना अझ सूक्ष्म भइसकेपछि त्यही भोक्ता हुन जान्छ र भोक्ता र यज्ञ तप साम यज्ञ तप जे जति पार लाग्छ सबैलाई त्यो पुरुषले ग्रहण गर्दछ र जब ग्रहण गर्दछ त्यस पछाडिको अवस्थामा महेश्वर महान ईश्वरको रूपमा परिणत हुन्छ र त्यो प्रकृतिको स्वामी हुन्छ। तर अहिले कतै प्रकृति जीवित छ त्यसैले उसको मालिक हो। यसभन्दा पनि उन्नत अवस्थामा त्यही पुरुष परमात्मेति चापयुक्त हो। जब परमबाट समीक्त हुन्छ तब परमात्मा भन्ने गरिन्छ र यस प्रकार शरीरमा रहेर पनि यो पुरुष आत्मा पर नै छ, सर्वथा यस प्रकृतिबाट पर नै छ। फरक यति छ कि आरम्भमा यो द्रष्टाका रूपमा थियो र कर्मश उत्थान हुँदा हुँदै परमको स्पर्श गरेर परमात्माको रूपमा परिणत हुन्छ। एवं वेत्ति पुरुष प्रकृति च गुणैः सर्वथा वर्तानोपि न स भयो विजायते। यस प्रकार पुरुष र गुणहरू सहित प्रकृतिलाई जो मान्छे साक्षात्कारको साथ विदित गरिहाल्छ र त्यो सबै प्रकारले बेहद हुँदै पनि फेरि जन्मदैन, अर्थात् उसको पुनर्जन्म हुँदैन, त्यो नै मुक्ति हो। र अहिलेसम्म योगेश्वर श्रीकृष्णले ब्रह्मा र प्रकृतिको प्रत्यक्ष जानकारीका साथ प्राप्त हुने परम गति अर्थात् उसको पुनर्जन्मबाट निर्वृत्तिमा प्रकाश पार्नुभयो र उहाँ त्यस युगमा जोड दिनुहुन्छ। त्यसको प्रक्रिया आराधना हो, किनकि त्यस कर्मलाई कार्यरूप नदिकन कसैले पनि पाउँदैन। ध्यानेनात्मनि पश्यन्ति केदिदा मानमात्मन अन्ये साङ्ख्येन योगेन कर्मयोगेन चापरे। हे अर्जुन, त्यस आत्मा मानव परमात्मालाई कतिपय मानिस त आत्मा अर्थात् आफ्नै अन्तर्चिन्तनले ध्यानद्वारा आत्मनि हृदय देशमा देख्दछन्। कतिपय मान्छेहरू साङ्ख्य योगद्वारा अर्थात् आफ्नै शक्तिलाई सम्झँदै त्यही कर्ममा प्रवृत्त हुन्छन् र अरू धेरैले उसलाई निष्काम कर्मयोगद्वारा देख्दछन्। समर्पणको साथै त्यही नियत तोकिएको कर्ममा प्रवृत्त हुन्छन्। प्रस्तुत श्लोकमा मुख्य साधना हो ध्यान। त्यस ध्यानमा प्रवृत्त हुनका लागि साङ्ख्य योग र निष्काम कर्मयोग दुई धाराहरू छन्। अन्ये तवेवं जान्नत श्रुत्वा नैवे उपासते तेष्पि चाति तरन्तेव मृत्यु श्रुति परायण।
तर अरू जसलाई साधनाको ज्ञान छैन त्यो यस प्रकार नजान्दै अनेब्य अर्को जो तत्त्वलाई जान्ने महापुरुष छन् उद्वारा सुनेर नै उपासना गर्दछन् र ती सुनेको परायण भएका पुरुष पनि मृत्युरूपी संसार सागरबाट निसन्देह पार हुन्छन्। अतः केही पनि पार लाग्दैन भने सत्सङ्ग नगर्नुहोस्, केही पार लाग्दैन भने सत्सङ्ग राम्रो मान्छेको सङ्गत गर्नुहोस्, सन्तहरूको सङ्गतमा रहनु। यावत् से सञ्जायते किञ्चित् सत्तु स्थावर जङ्गमम क्षेत्र क्षेत्रज्ञ संयोगात्मदिति भरतवर्षम। हे अर्जुन, यावन्त मात्र जे जति स्थावर जङ्गम वस्तुहरू उत्पन्न हुन्छन् ती सम्पूर्णलाई तिमी क्षेत्र र क्षेत्रज्ञको संयोगबाट नै उत्पन्न भएको जान। प्राप्ति कहिले हुन्छ यसमा योगेश्वर भन्नुहुन्छ। सम सर्वेषु भूतेषु तिष्ठन्त परमेश्वरं विनश्येषु विनश्ये परसेति स पश्यति। जो पुरुष विशेष रूपमा नष्ट हुँदै गरेको चराचर सबै भूतहरूमा नाशरहित परमेश्वरलाई समभावबाट स्थित देख्छ त्यही नै यथार्थ देख्छ। अर्थात् त्यस प्रकृतिको विशेष रूपबाट नष्ट भएपछि नै त्यो परमात्मा स्वरूप हो। यसबाट पहिले होइन त्यसैमा पछिल्लो अध्याय 8 मा पनि भन्नुभएको थियो। भूत भावोत भव करो विसर्ग कर्म सङ्गीत। भूतहरूको त्यो भाव जो राम्रो अथवा नराम्रो जति पनि संस्कार अथवा संरचना गर्दछन् र उसको समाप्त हुनु नै कर्मको पराकाष्ठा हो। त्यस समय कर्म पूर्ण हुन्छ। त्यहाँ पनि भन्नुहुन्छ कि जो चराचर भूतहरूलाई नष्ट हुँदै गरेको र परमेश्वरलाई समभावले स्थित देख्छ त्यो नै सही देख्दछ। सम पश्यनि सर्वत्र समवस्थितमीश्वरं नहि नस्त्यात्मनात्मान तत्त्वयाति परागतिम्। किनकि त्यो पुरुष सर्वत्र समभावबाट स्थित परमेश्वरलाई सम्मान जस्तो छ त्यस्तो नै सम्मान देख्दै आफैद्वारा स्वयंलाई नष्ट गर्दैन, किनकि त्यस्तो थियो कि जस्तो उसले देख्यो। त्यसैले यो परम गतिलाई प्राप्त गर्दछ। प्राप्तिवाला पुरुषको लक्षण बताउनुहुन्छ। प्रकृत्येव च कर्माणि क्रिया क्रियमाणानि सर्वस्व ये पश्यति तथात्मानमकर्ता स पश्यति। जो पुरुष सम्पूर्ण कर्महरूलाई सबैतिरबाट प्रकृतिद्वारा नै गरिएको देख्छ अर्थात् जबसम्म प्रकृति छ तबसम्म कर्म हुने देख्छ तथा आत्मालाई अकर्ता देख्दछ त्यसले यथार्थ देख्दछ। यदा भूत पृथक् भावमेकस्तमनु पश्यति तत एव च विस्तार ब्रह्म सम्पदते तदा। जुन कालमा मानिस भूतहरूको भिन्न भिन्न भावहरूमा एउटा परमात्मालाई प्रवाहित देख्छ तथा त्यस परमात्माबाट नै सम्पूर्ण भूतहरूको विस्तार देख्दछ त्यस समय त्यो ब्रह्मलाई प्राप्त हुन्छ। जुन समय यो अवश्य आयो त्यही समय त्यो ब्रह्मलाई प्राप्त गर्दछ। यी लक्षण पनि स्थित प्रज्ञ महापुरुषकै हो। अनादित्वात्रिरगुणत्वात् तत्परमात्मा एव शरीरस्थोऽपि कौन्ते न करोति न लिप्यते। कौन्तेय अनादि हुनाले र गुणातीत हुनाले यो अविनाशी परमात्मा शरीरमा स्थित भएर पनि वास्तवमा न गर्दछ न लिप्त नै हुन्छ। कसरी? यथा सर्वगत शौचम्यादकाशनेनोपलिप्यते सर्वत्र वस्थितो देहे तथात्मा नोपलिप्यते। जसरी सर्वत्र व्याप्त भएको आकाश सूक्ष्म भएको कारणले लिप्त हुँदैन ठीक त्यसै नै सर्वत्र शरीरमा स्थित भए पनि आत्मा गुणातीत भएको कारण शरीरको गुणहरूबाट लिप्त हुँदैन। अगाडि बढ्नुहुन्छ। यथा प्रकाशयते कृत्स्नालोकमिम रवि क्षेत्री तथा कृत्स्ना प्रकाशयति भारत। अर्जुन, जसरी एउटै सूर्य सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ त्यसै प्रकार एउटै आत्मा सम्पूर्ण क्षेत्रलाई प्रकाशित गर्दछ। अन्त्यमा निर्णय दिनुहुन्छ। क्षेत्र क्षेत्रज्ञयोरेव मन्तर ज्ञानचक्षुषा भूत प्रकृतिमोक्ष च ये विदुर्यान्ति ते परम। यस प्रकार क्षेत्र र क्षेत्रज्ञको भेदलाई तथा विकाससहित प्रकृतिबाट मुक्त हुने उपायलाई जो ज्ञानरूपी आँखाद्वारा देख्दछन् ती महात्माजन ब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। अर्थात् क्षेत्र क्षेत्रज्ञलाई देख्ने आँखा ज्ञान हो र ज्ञान साक्षात्कारको नै पर्याय हो।
यस अध्यायको निष्कर्ष के हो भने गीताको आरम्भमा धर्मक्षेत्र कुरुक्षेत्रको नाम त लिइयो, तर त्यो क्षेत्र वस्तुत कहाँ छ त्यो ठाउँ बताउन बाँकी थियो, जसलाई स्वयं शास्त्रकारले प्रस्तुत अध्यायमा स्पष्ट गरे कि कौन्ते यो शरीरको नै एउटा क्षेत्र हो, जो यसलाई जान्दछ त्यो क्षेत्रज्ञ हो। त्यो यसमा अल्झेको छैन, बरु निर्लेप छ र यसको सञ्चालक हुन् अर्जुन। हेर अर्जुन, सम्पूर्ण क्षेत्रहरूमा म पनि क्षेत्रज्ञ हुँ। अरू महापुरुषहरूसँग आफ्नो तुलना गर्नु भन्दै श्रीकृष्णले भन्नुभएको छ कि कृष्ण एउटा योगी थिए, किनकि जो जान्दछ त्यो क्षेत्रज्ञ हो। जस्तो महापुरुषहरूले भनेका छन्, म पनि क्षेत्रज्ञ हुँ, अर्थात् अरू महापुरुष पनि जस्ता छन् म पनि त्यस्तै हुँ। उहाँले क्षेत्र जस्तो छ जुन विकारहरू छन्, क्षेत्रज्ञ जुन प्रभाव छ त्यसमा प्रकाश पार्नु भएको छ, म नै भन्छु। यस्तो कुरा होइन, महर्षिहरूले पनि भनेका छन्। वेदका छन्दहरूमा पनि यसैलाई विभाजित गरेर दर्शाइएको छ। ब्रह्मसूत्रमा पनि त्यही पाइन्छ। शरीर जो क्षेत्र हो के यति नै छ, जति देखिन्छ त्यसको हुनुको पछाडि जसको ठुलो हात छ र तिनलाई गनाउँदै बताउनुभयो कि अष्टथा मूल प्रकृति, अव्यक्त प्रकृति, 10 इन्द्रियहरू र मन इन्द्रियहरूका 5 विषय, आशा, तृष्णा र वासना। यस प्रकार यी विकारहरूको सामूहिक मिश्रण नै यो शरीर हो र जबसम्म यी रहिरहनेछ तबसम्म शरीर कुनै न कुनै रूपमा रहन्छ र यही क्षेत्र हो जसमा रोपेको राम्रो नराम्रो बिउ संस्कार रूपमा उम्रिन्छ। जो जसको पार पाउँछ यो क्षेत्रज्ञ हो। र क्षेत्रज्ञको स्वरूप बताउँदै उहाँले ईश्वरीय गुण धर्महरूमाथि प्रकाश पार्नुभयो र भन्नुभयो कि क्षेत्रज्ञ त्यस क्षेत्रको प्रकाशक हो। उहाँले बताउनुभयो कि साधनाको पूर्तिकालमा परमतत्त्व परमात्माको प्रत्यक्ष दर्शन नै ज्ञान हो र ज्ञानको अर्थ साक्षात्कार हो। यसबाहेक जे जति छ सबै अज्ञानी हो, जान्य योग्य वस्तु हो। परात्पर परमा यो न सत्य हो न असत्य हो, उनी यी दुवैबाट पर छन्। त्यसलाई जान्नको लागि मान्छेहरू हृदयमा ध्यान गर्छन्, बाहिर मूर्ति राखेर होइन। धेरैसो मान्छेहरू सांख्य माध्यमले ध्यान गर्छन् अनि बाँकी निष्काम कर्मयोग समर्पणका साथै त्यसको प्राप्तिको लागि त्यही निर्धारित कर्म आराधनाको आचरण गर्दछन् जो उसको विधि जान्दैन। र ती मान्छेहरू तत्त्वस्थित महापुरुषबाट सुनेर आचरण गर्दछन्, ती पनि परम कल्याणलाई प्राप्त गर्दछन्। अत केही पनि बुझ्न सकेन भने त्यसको ज्ञाता महापुरुषको सत्सङ्ग आवश्यक छ। स्थित प्रज्ञ महापुरुषको लक्षण बताउँदै योगेश्वरले भन्नुभयो कि जस्तै आकाश सर्वत्र सम रहेर पनि निर्लेप छ, जस्तै सूर्य प्रकाश गर्दै पनि निर्लेप छ, र ठिक त्यसै प्रकार स्थित प्रज्ञ पुरुष सर्वत्र सम ईश्वरलाई जस्तै छ। त्यस्तै नै देख्ने क्षमता भएको पुरुष क्षेत्रबाट अथवा प्रकृतिबाट सर्वत्र निर्लेप हुन्छ। अन्त्यमा उहाँले निर्णय दिनुभयो कि क्षेत्र र क्षेत्रज्ञको जानकारी ज्ञान रूपी आँखाबाट नै सम्भव छ। ज्ञान जस्तो कि पछाडि बताउनु भएको थियो र त्यस परमात्माको प्रत्यक्ष दर्शनको साथ प्राप्त हुने जानकारी हो। शास्त्रहरूलाई धेरै रटेर दोहोऱ्याउनु ज्ञान होइन, बरु अध्ययन तथा महापुरुषहरूबाट त्यस कर्मलाई सम्झेर त्यस कर्ममा हिँडेर मनसहित इन्द्रियहरूको निरोध र त्यस निरोधको पनि विलय कालमा परमतत्त्वलाई देख्न साथ जुन अनुभूति हुन्छ र त्यही अनुभूति नै ज्ञान हो। क्रिया आवश्यक छ। त्यस अध्यायमा मुख्यतः क्षेत्रज्ञको विस्तारपूर्वक वर्णन गरिएको छ र वस्तुत क्षेत्रको स्वरूप व्यापक छ र शरीर भन्नु त सरल, तर शरीरको सम्बन्ध कहाँसम्म छ? समग्र ब्रह्माण्ड मूल प्रकृतिको विस्तार हो र अनन्त अन्तरिक्षसम्म तपाईँको शरीरको विस्तार छ र त्यसबाट तपाईँको जीवन ऊर्जा शोषित छ। त्यो बिना तपाईँ जीवित रहन सक्नुहुन्न। यो भूमण्डल विश्व जगत देश प्रदेश र तपाईँको यो देखिने शरीर त्यस प्रकृतिको एउटा टुक्रा पनि होइन। त्यस प्रकार क्षेत्रको नै यस अध्यायमा विस्तारपूर्वक वर्णन गरिएको छ। अतः ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे क्षेत्र क्षेत्रज्ञ विभाग योगी नाम त्रयोदशो अध्याय। इस प्रकार श्रीमद्भगवद्गीता रूपी उपनिषद एवं ब्रह्मा विद्या तथा योग शास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा क्षेत्र क्षेत्रज्ञ विभाग योग्य नामक 13औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत्परमहंस परमानन्दस्य शिष्ये स्वामी अडक्कडानन्दकृते श्रीमद्भगवद्गीतायै यथार्थगीताभाष्ये क्षेत्र क्षेत्रज्ञ विभाग योग्य नाम त्रयोदशो अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानन्दज्यूका शिष्य स्वामी अडगानन्दकृत श्रीमद्भागवतगीताको भाष्य यथार्थगीतामा क्षेत्र क्षेत्रज्ञ विभाग योग नामक 13औं अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद्भागवत गीता
श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौँ कुनै विलम्ब। हामी आएका छौँ थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसै गरी युट्युबमा सयपत्री अनलाइन टिभी आजै लगइन गर्नुहोस्।